भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, क्यापिटल एफएम 92.4 मेगाहर्ट्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको सङ्गम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाईँ आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 36 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्छौं। यो कार्यक्रम काठमाडौँबाट र आसपासका क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ट्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ट्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ट्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ। यसैगरी www.cfm1year.com र रेडियो सारङ्गी.com मार्फत संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना साहित्यकारसँग रहेर साहित्यका विविध विषयमा छलफल गर्नेछौँ भने मिठा मिठा कविता, मुक्तक र गजल सुन्नेछौँ। आज हामीसँग हुनुहुन्छ कवि, गजलकार, मुक्तकार नन्दलाल कणेल। उहाँको जन्म दैलेखमा भएको हो भने त्रिविबाट जनप्रशासन विषयमा मास्टर डिग्री प्राप्त गर्नुभएको छ। हाल उहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कार्यरत हुनुहुन्छ भने अबको पालो भएको छ निबन्ध, कविता, गजल, मुक्तक विधामा कलम चलाउने स्रष्टा कवि नन्दराम कणेलज्यूलाई स्वागत गर्ने। नन्दराम कणेलज्यू, हार्दिक स्वागत छ यहाँलाई क्यापिटल एफएमको प्रस्तुति कार्यक्रम सृजनाको डबलीमा। हजुरलाई धन्यवाद। हजुर, प्रशासनिक मान्छे कसरी साहित्यतर्फ रुचिया भयो त यहाँको? म सानैदेखि खास गरेर यो साहित्यमा मेरो बुवाले सुरुमा भागवत वाचन गर्नुहुन्थ्यो घरमा। त्यसले गर्दा बिस्तारै भागवतका श्लोकहरू पढ्ने र हजुरआमाले सुनाउने कथाहरू अनि त्यस्तै ससाना रसिक कुराहरूबाट प्रभावित भएर म साहित्यप्रति जागरुक भएर अगाडि लागेँ र बिस्तारै बाल साहित्य पढ्दै जाँदाखेरि अहिले चाहिँ केही समय बचेको समयमा पढ्ने र लेख्ने गर्दछु। हजुर, भनेपछि कहिलेदेखि सुरु गर्नुभयो त यहाँको उमेर? म त्यसो भन्दा त मैले सुरुमा बुवाले पढेको भागवतबाट म प्रभावित भएको हुनुभयो। लेखन कार्य चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? लेखन कार्य म कक्षा 5मा पढ्दाखेरि सबभन्दा पहिला सानो कविता लेखेको थिएँ। याद छ यहाँलाई? त्यो कविता त ट्याक्कै याद छैन अहिले, याद छैन, तर पहिलो कविता मैले कक्षा 5मा पढ्दाखेरि लेखेको थिएँ। सुनाउनु भएको थियो? लेख्नु मात्रै भयो कि सुनाउनु पनि भयो कक्षामा? विद्यालयको शुक्रबार स्तरीय कार्यक्रम हुन्थ्यो, त्यो बेला चाहिँ सुनाएको थियो। सुनाउनु भएको थियो भनेपछि एकदम आनन्द। त्यहाँबाट सुरु भयो लेखन कार्य? सुरु भयो। अनि हजुर, साहित्य सृजनामा यहाँका बढी व्यङ्ग्यात्मक रचनाहरू हुने गर्छन्, केही कारण छन् कि? साहित्य भनेको समाजको ऐना हो। हजुर, समाज जसरी प्रभावित हुन्छ विभिन्न राजनीतिक घटना, अन्य सांस्कृतिक घटना, अन्य घटनाहरूबाट जसरी समाजमा परिवर्तन हुन्छ त्यसरी नै समाजभित्रको एउटा सदस्यको हैसियतले म पनि प्रभावित भएँ र त्यही प्रभावमा परेर आफूले लेख्ने साहित्यमा कहिले महिला उत्पीडनको विषय, कहिले राजनीतिक व्यङ्ग्यको विषय, त कहिले गरिबी, भोकमरी, भ्रष्टाचार र कुशासन विरुद्धका विषय मैले उठान गर्ने गरेको छु। एउटा स्रष्टाले देखेको जे समाजमा घटना घट्छन् त्यो तुरुन्तै तपाईँ उतारिहाल्नुहुन्छ? सकेसम्म त्यो प्रयास गर्छु। कसरी समय मिल्छ? यो प्रशासनिक मान्छे, फेरि विषय पनि कडा विषय, रुखो विषयमा चाहिँ हुनुहुन्छ। साहित्यकारहरू त भावुक हुन्छ, कोमल हृदय हुन्छ भन्छन्, कसरी सम्भव भयो? त्यो पेसा र साहित्य सिर्जना एकअर्कामा पृथक छन्। हजुर, तर म काम गर्ने 10 देखि 5 बजे म अफिसको काममा समर्पित हुन्छु। बाँकी समयमा भनेको त्यो साहित्यसँग
प्रेरित भएर म त्यसमा बग्दछु र बढी समय मेरो रुचि चाहिँ साहित्यप्रति नै भएको हुनाले समाजका त्यस्ता घटनाप्रति नै म केन्द्रित भएर आफूले बचेको समयमा साहित्यमै कलम चलाउँछु। अनि यसरी अब दिनभरिको समय पनि यहाँ कार्यालयलाई दिनुहुन्छ, सरकारी सेवामा समर्पित हुनुहुन्छ, अनि बेलुका अथवा बिहान बचेको समयमा चाहिँ यसरी साहित्यमा लाग्नुहुन्छ, अनि घर परिवारलाई चाहिँ समय कति बेला दिनुहुन्छ त? त्यो चाहिँ व्यवस्थापन गर्नुपर्छ, आफूले सकिन्छ हो अवश्य सकिन्छ। त्यो व्यवस्थापन यहाँले गर्नु भएको छ? गरिरहेको छु मैले। हजुर, त्यसो भए एउटा रचना सुनाइदिनुहोस् न त। धन्यवाद। म सर्वप्रथम मेरी आमाप्रति समर्पित भएर एउटा कविता प्रस्तुत गर्न चाहन्छु। शीर्षक छ आमा। जब म शब्दकोशमा ममतामयी शब्दहरूको भण्डारमा, ममतामयी शब्दहरूको भण्डारमा जो मैले खोजिरहेको हुन्छु त्यो शब्दहरू र त्यो शाब्दिक शब्दावली मैले भेटिनँ भने, त्यो शाब्दिक शब्दावली मैले भेटिनँ भने म कसैलाई सोध्दिनँ, म केवल तिमीलाई सम्झन्छु र तिमीलाई बोलाउँदा आमा मेरो पहिलो बाणी सम्झन्छु, आमा मेरो पहिलो बाणी सम्झन्छु अनि मनलाई आनन्दित गराउँछु, आमा आमा आमा। म जीवनको बाटोमा असफल भएर पागल भएँ, म जीवनको बाटोमा असफल भएर पागल भएँ, घाइते सिंह झैँ लरखराउँदा मात्र म तिमीलाई सम्झन्छु र ताते गर्दा केही कदम पर मेरो पाइलाहरूमा सन्तुलन कायम नभई पछारिँदा जुन क्षण तिम्रो आश्रयको अपेक्षा गर्दछु र तिम्रो काखमा सुस्ताउँदै गर्दा मेरो पहिलो प्रयोग र प्रयास असफल हुँदा नयाँ यात्रा तय गर्न सक्दिन झैँ लाग्दा तत्काल तिमीले दिएको वात्सल्य स्पर्शहरू, तिमीले सिकाएका साहसी कथाहरू सम्झन्छु अनि तिमीलाई सधैँ सम्झन्छु र तिनै प्रेरणाबाट पोषित हुँदै पाइला अघि बढाइरहेछु मेरी आमा। धन्यवाद। हजुर, कदम बढाइरहेछु मेरी आमा। साह्रै राम्रो मार्मिक रचना सुनाउनु भयो यहाँले बढी मात्रामा गजल र मुक्तक नै लेख्नुहुन्छ, किन होला? अलिकति गजल र मुक्तकमा विषयवस्तुलाई चोटिलो हिसाबले प्रस्तुत गर्न सकिने विषयवस्तु र तुरुन्त लेख्न पनि सकिने, एक बसाइमै तयार पार्न सकिने र वाचन गर्दा पनि धेरै समय नलाग्ने र सुन्दा पनि त्यसमा बेग्लै आनन्द आउने, पाठकहरूको वावा पनि धेरै आउने। त्यसले गर्दाखेरि मलाई चाहिँ गजल र मुक्तकै बढी चाहिँ केन्द्रित भएर लेख्न मन लाग्छ। हजुर, यहाँले कथातिर कलम चलाउनु भएको छ कि छैन? मैले कथातिर पनि कलम त चलाएँ। मैले एकचोटि सानैमा चाहिँ विद्यालय स्तरीय कथाहरू लेखेर पनि म कतिपय ठाउँमा कथामा विद्यालय स्तरीय प्रतियोगितामा प्रथम पनि भयो। निबन्धमा कलम चलाएँ, निबन्धमा पनि म जिल्ला स्तर क्षेत्रीय स्तरसम्म प्रथम भएँ। त्यसै लघुकथामा पनि लेख्ने गरेँ, लघुकथा पनि लेख्ने गर्छु कहिलेकाहीँ फुर्सदमा, तर पछिल्लो समयमा मुक्तक र गजलमै बढी केन्द्रित छु। साहित्य कस्तो हुनुपर्छ तपाईँको विचारमा? साहित्य अघि नै भनिसकेँ मैले, साहित्य समाजको दर्पण हो। समाजमा रहेका घटना परिघटना, समाजको बाध्यता, समाजको विकृति र समाजको कुसंस्कारलाई चित्रण गर्न सक्ने खालको प्रगतिशील साहित्य हुनुपर्छ। तब मात्र त्यो साहित्यले वास्तवमा जनप्रिय हुन सक्छ। हजुर, भनेपछि प्रगतिशील चाहियो। अवश्य। हजुर, अहिलेको नेपाली साहित्य कसरी अगाडि बढिरहेको छ जस्तो लाग्छ त यहाँलाई? नेपाली साहित्यको म पुरै समीक्षा त्यस्तो अध्येता विद्यार्थी त होइन, तर पनि पछिल्लो समय हेर्दाखेरि बिस्तारै नेपाली साहित्य आख्यानतिर पनि बढी केन्द्रित भइरहेको पाइन्छ एकातिर भने, अर्कोतिर यसरी समय र पाठकको लोकप्रियता, पाठकको रुचिका कारणले पनि यो गजल मुक्तकतिर बढी केन्द्रित भएको पाइन्छ। त्यस्ता छोटा छोटा किसिमका रचनाहरूमा केन्द्रित भएर लेखेको पाइन्छ। हजुर, अब यहाँको त रचनै मिठो छ, कुराकानी भन्दा पनि हाम्रा श्रोता मित्रहरूलाई ती मिठा खुराक पस्किनु न, मुक्तक यहाँले।
कसरी चल्छ यो सानो जागिरले सहरमा, कसरी चल्छ यो सानो जागिरले सहरमा, अनेकौं सपना बोकेको छ तकदिरले सहरमा, अनेकौं सपना बोकेको छ तकदिरले सहरमा। न अघि बढ्न सक्यो न अघि बढ्न सक्यो, न त गाउँ फिर्न सक्यो, न अघि बढ्न सक्यो न त गाउँ फिर्न सक्यो। महिनै पछि घचघचाउँछ एउटै त्यही बिर्ले सहरमा, एउटै त्यही बिर्ले सहरमा, कसरी चल्छ यो सानो जागिरले सहरमा। यस्तै अर्को यो अस्ति भर्खर सर्वोच्चमा चाहिँ वकिलहरूले चाहिँ गरेको विषयलाई दृश्यलाई कैद गरेको छु शब्द चित्रमा। हजुर। कालो कोटधारी बीच पनि बेमेल भएछ, कालो कोटधारी बीच पनि बेमेल भएछ, कि वार कि पार भन्दै ठेला ठेल भएछ, कि वार कि पार भन्दै ठेला ठेल भएछ। कालो कोटधारी बीच पनि बेमेल भएछ, परमादेश पनि शुभ साहित पो श्रीमान, तिम्रो परमादेश पनि शुभ साहित पो श्रीमान। तिम्रै कर्तव्यले बारमा कुस्ती खेल भएछ, तिम्रै कर्तव्यले बारमा कुस्ती खेल भएछ। यस्तै कोरोना कहरको बेला नर्सहरू जसले चाहिँ आफूलाई दिनरात समर्पित गरेर बिरामीहरूको सेवामा खटे, उनीहरूप्रति समर्पित एउटा मुक्तक। हजुर। मोमबत्ती जसरी आफैभित्र जलेर पनि, मोमबत्ती जसरी आफैभित्र जलेर पनि स्याहार गरिरहेछन् अझै, आफै थलेर पनि स्याहार गरिरहेछन् अझै, आफै थलेर पनि भोक प्यास निन्द्रा बिर्सी मात्रै बिरामी सम्झी, भोक प्यास निन्द्रा बिर्सी मात्रै बिरामी सम्झी, अहोरात्र सेवामा जुटिरहेछन् आफै गलेर पनि, अहोरात्र सेवामा जुटिरहेछन् आफै गलेर पनि, मोमबत्ती जसरी आफैभित्र जलेर पनि। अब एउटा मुक्तक अर्को जुन यो मेरो बाको बाध्यता भनौँ या गाउँको बाध्यता, हजुर, गरिबीको बाध्यता। मुसाले काटेको होइन केवल त्यो निर्धनता हो, मुसाले काटेको होइन केवल त्यो निर्धनता हो, सुरुवाल टालेर लाउनु मेरा बाको बाध्यता हो, सुरुवाल टालेर लाउनु मेरा बाको बाध्यता हो। मुसाले काटेको होइन केवल त्यो निर्धनता हो, सुरुवाल टालेर लाउनु मेरा बाको बाध्यता हो। सिलिम बन्न पटुकी कसेकी हुँदै होइनन् मेरी हजुरआमाले, सिलिम बन्न पटुकी कसेकी हुँदै होइनन् मेरी हजुरआमाले, भोकका विरुद्धमा त्यो त मेरी हजुरआमाको बाध्यताको कथा हो, भोकका विरुद्ध बाँच्ने त्यो त मेरी हजुरआमाको वास्तविक कथा हो। धन्यवाद। वास्तविक समाजको चित्रण। धेरै मिठा मुक्तकहरू, चोटिला मुक्तकहरू यहाँले सुनाउनु भयो। आदरणीय श्रोता मित्र, अब पालो भएको छ विश्रामको। यो छोटो विश्रामपछि पुनः हामी आउनेछौँ क्यापिटल एफएम 92.4 मेगाहर्ज सुन्दै गर्नुहोला। कार्यक्रम सिर्जनाको डबली। श्रोता मित्र, कार्यक्रम सृजनाको डबली स्रष्टा नन्दराम कणेलसँगको साहित्यिक भलाकुसारीमा। नन्दरामजी, साहित्य र सञ्चारको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? साहित्य समाजप्रति केन्द्रित हुनुपर्छ र समाजका न्युमुखा जनता र उत्पीडित जनताको पक्षमा लेखिएको हुनुपर्छ भने सञ्चार जगत जुन आम सञ्चार भनेर हामी बुझ्छौँ, यो विशेष गरेर विकास र राष्ट्रको समृद्धिप्रति केन्द्रित हुनुपर्छ। अनि मात्र राष्ट्रको समृद्धिका लागि राष्ट्र अगाडि बढ्न सक्छ। आम सञ्चार क्षेत्रले राष्ट्रमा योगदान पुर्याउन सक्छ। हजुर, भनेपछि साहित्य र सञ्चारको सम्बन्ध चाहिँ साहित्य र सञ्चारको सम्बन्ध अनुनाश्रित सम्बन्ध हुन्छ, किनकि साहित्यले गरेका उपलब्धिहरू त्यसलाई प्रचार गर्ने, पैरवी गर्ने, विश्लेषण गर्ने लगायतका कुराहरूमा सञ्चार क्षेत्रको ठुलो भूमिका हुन्छ। यदि सञ्चार क्षेत्र भइदिएन भने त न त आज भानुभक्त, न त महाकवि लक्ष्मीप्रसाद देवकोटा, न त राष्ट्रकवि माधवप्रसाद घिमिरे भनेर यसरी चिन्न सक्थे। यो सबै सञ्चारकै योगदान हो। हजुर, भनेपछि दुईटा नङ र मासुकै जस्तो सम्बन्ध हुनुपर्छ अवश्य। हजुर, लेखा अधिकृत हुनुहुन्छ, फेरि साहित्यमा सक्रिय कसरी मिलाउनु भएको छ त समय र विवेकलाई यहाँले? म
कार्यालयको समयमा कार्यालयकै काममा म केन्द्रित हुन्छु। त्यसो भनिरहँदा म कार्यालयमा मात्रै पूर्णै केन्द्रित हुन्छु भन्ने होइन। कार्यालयको समयमा खटिरहँदा पनि कुनै त्यस्तो मन छुने विषय पर्यो भने म त्यो बेला त्यसको विषयलाई टक्क टिपोट त गर्छु, तर बाँकी कार्यालय समय पछि फुर्सदको समयमा त्यसलाई उचित एकान्त समय मिलाएर रातको समयमा अथवा बिहानी पखको समयमा म आफूले सिर्जना गर्ने गर्छु। हजुर, यो स्रष्टालाई चाहिँ एकान्त नै मात्रै चाहिन्छ भन्छन् नि, के वास्तवमा हो? यहाँलाई के लाग्छ? मिठो सिर्जना गर्नको लागि एकान्त र शान्त ठाउँ, प्रकृतिमय शान्त ठाउँ चाहिँ साहित्य ऊर्जा, साहित्य सिर्जना गर्ने एउटा चाहिँ उर्वर भूमि हुनुपर्छ। पक्कै पनि अवश्य पनि शान्त भूमि हो भने त्यहाँ कल्पना गर्न सकिन्छ। कल्पनासँग सम्बन्धित विषय भएको हुनाले जहाँ शान्त रमणीय स्थल हुन्छ, सुशान्त ठाउँ हुन्छ, नदी किनार, प्रकृति, यस्तो ठाउँहरूमा विशेष अरू ठाउँमा भन्दा फरक तरिकाले लेख्न सकिन्छ, हजुर, सोच्न सकिन्छ। हजुर, भनेपछि यहाँ त एकदम आँसु कवि पनि हुनुहुन्छ, श्रृङ्गारिक गजलकार पनि हुनुहुन्छ। एउटा श्रृङ्गारिक गजल सुनाइदिनुहोस् न श्रोताहरूलाई। पूर्णिमाको जोन जस्तै मुस्कान छ हजुरको, पूर्णिमाको जोन जस्तै मुस्कान छ हजुरको, स्वर्ग झैँ सुन्दर क्या उद्यान छ हजुरको, स्वर्ग झैँ सुन्दर क्या उद्यान छ हजुरको, पूर्णिमाको जोन जस्तै मुस्कान छ हजुरको। जति हेरौँ उति हेरौँ हेरौँ लाग्ने बिछट्टै, जति हेरौँ उति हेरौँ हेरौँ लाग्ने बिछट्टै, दुई थुम्कीको पेशीमा मैदान छ हजुरको, पूर्णिमाको जोन जस्तै मुस्कान छ हजुरको। झिमझिम परेली छन् ती नयनमा, झिमझिम परेली छन् ती नयनमा, नजरले तीर हान्ने विमान छ हजुरको, नजरबाटै तीर हान्ने विमान छ हजुरको, पूर्णिमाको जोन जस्तै मुस्कान छ हजुरको। जति बुझ्यो उति कठिन, जति बुझ्यो उति कठिन, झन् बुझ्यो झन् कठिन, जति बुझ्यो उति कठिन, झन् बुझ्यो झन् कठिन, बुझि नसक्नु क्या मनोविज्ञान छ हजुरको, बुझि नसक्नु क्या मनोविज्ञान छ हजुरको, पूर्णिमाको जोन जस्तै मुस्कान छ हजुरको। कल कल छहरा हिमचुलीबाट झर्छ अरे, कैलाश जस्तै पवित्र महान छ हजुरको, कैलाश जस्तै पवित्र महान छ हजुरको, पूर्णिमाको जोन जस्तै मुस्कान छ हजुरको, स्वर्ग झैँ सुन्दर क्या उद्यान छ हजुरको। यति श्रृङ्गारिक गजल लेख्नुहुन्छ, आँसु कवि पनि हुनुहुन्छ उहाँ। नन्दरामजी, साहित्यकारमा हुनुपर्ने गुणहरू के हुन् जस्तो लाग्छ त यहाँलाई? अलि जटिल प्रश्न सोध्नुभयो, एकदम सान्दर्भिक छ। साहित्यकार आफैमा कल्पनाशील हुनुपर्छ, कल्पनाशील व्यक्ति हो। कल्पनाशील र विषयवस्तु समाजका घटना परिघटना प्रति प्रभावित हुन नसक्ने व्यक्तिले खासै जनमुखी सिर्जना गर्न सकिँदैन। हजुर, हामी हिँडिरहेका छौँ, बिचमा कुनै एउटा गाडीले एउटा बुढी आमालाई किस दियो, एउटा किनारमा बसिरहेकी मकै पोलेर बसिरहेकी बुढी आमालाई किस दियो भने त्यो मकै पोलिरहेकी बुढी आमालाई गाडीले किचेको घटना पनि साहित्यकारको मनमा बिज्नुपर्छ। त्यो दृश्यले छुनु पर्यो, कल्पनाशीलता हुनु पर्यो, अध्ययनशीलता हुनु पर्यो, त्योभन्दा अग्रज साहित्यकारका रचनाहरू पढ्नु पर्यो, सुन्नु पर्यो र आफूले निरन्तर समय मिलेसम्म रच्ने कल्पना गर्ने चाहिँ अग्रसरता राख्नुपर्छ। र त्यस्तै साहित्य पाराखीलाई सुनाउनु पनि तत्पर हुनु पर्यो, साहित्य कार्यक्रममा सहभागी पनि हुनु पर्यो। यी सबै विशेषताहरू गुणहरू साहित्यकारले लिनुपर्छ जस्तो लाग्छ। हजुर, यहाँले एकदम राम्रो सान्दर्भिक कुरा उठाउनु भयो। धेरैजसो म स्रष्टा हुँ, म साहित्यकार हुँ भन्नेहरूले यसै गरी कार्यक्रममा सहभागी हुँदा रचनाहरू वाचन भइरहेकोमा आफ्नो रचना सुन्दा चाहिँ अरूले सुनिदियोस् र अरूको रचनामा चाहिँ आफूले अरूलाई नै डिस्टर्ब गर्ने यस्ता खालका परिपाठे यी साहित्यकारहरू स्रष्टाहरू हुनुहुन्छ नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ त? राम्रो साहित्यकार त्यो हो, राम्रो सर्जक त्यो हो जसले राम्रो चाहिँ पाठकको रूपमा काम गर्न सक्छ, अर्थात् अरूको राम्रो श्रोताको रूपमा भूमिका निर्वाह गर्न सक्छ। आफूभन्दा अग्रज साहित्यकार अथवा दोस्रो साहित्यकारका रचनाहरू पढ्ने सुन्ने, जसले राम्रोसँग ध्यान दिएर गर्न सक्छ, त्यसबाट आफूबाट फिडब्याक पृष्ठपोषण लिँदै आफूले नयाँ र अझ गहकिला साहित्य रच्न सकिन्छ जस्तो लाग्छ मलाई त। हजुर, अब फेरि हामी उहाँको मुक्तक सुनौँ, किनभने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै उहाँको मिठा मुक्तक सुनेर अब हामी कार्यक्रमबाट पनि छुट्टिनुपर्छ।
यो केही समय अगाडि कर्णाली नदीमा एकजना सुकी बडुवाल भन्ने आफ्ना छोराछोरीसहित गएर हाम फालिन्। ती महिलाप्रति सुकी बडुवाल उनीप्रति केन्द्रित भएर लेखेको एउटा मुक्तक। सेती भेरी कर्णाली आखिर बगेकै छ, सेती भेरी कर्णाली आखिर बगेकै छ, आमाको ढुकढुकी लिही पीर बगेकै छ, आमाको ढुकढुकी लिही पीर बगेकै छ, सेती भेरी कर्णाली आखिर बगेकै छ, सुकी मात्रै कहाँ हो र बगे सारा सन्तान, सुकी मात्रै कहाँ हो र बगे सारा सन्तान, हजारौँ हिंसाले आमाको तकदिर बगेको छ, हजारौँ हिंसाले आमाहरूको तकदिर बगेको छ, सेती भेरी कर्णाली आखिर बगेकै छ। यस्तै अर्को, अस्ति भर्खर बाढी आयो, खेतमा पशु कयौँ बाली नष्ट गर्यो, त्यसको विषयमा केन्द्रित भएको एउटा। खेतमा बाढी पस्यो मनमा पहिरो गएको छ, खेतमा बाढी पस्यो मनमा पहिरो गएको छ, पाँजा पाँजामा धान भिज्दा किसान रहेको छ, पाँजा पाँजामा धान भिज्दा किसान रहेको छ, खेतमा बाढी पस्यो मनमा पहिरो गएको छ, असार रोपेर मङ्सिर भित्राउने बेला, असार रोपेर मङ्सिर भित्राउने बेला, नसावा न किसानको ब्याज भएको छ, नसावा न किसानको ब्याज भएको छ, खेतमा बाढी पस्यो मनमा पहिरो गएको छ। यस्तै अर्को छ, केही समय अगाडि मेलम्चीमा ठुलो बाढी आएर त्यसलाई केन्द्रित गरेर लेखेको। त्यो बजार बस्ती घर डुबेको छ, त्यो बजार बस्ती घर डुबेको छ, हेर्दा हेर्दै घर वरपर डुबेको छ, हेर्दा हेर्दै घर वरपर डुबेको छ, त्यो बजार बस्ती घर डुबेको छ, आरी घोप्टे पानी पर्यो मेलम्ची उर्लियो, आरी घोप्टे पानी पर्यो मेलम्ची उर्लियो, बाढीले कठै मेलम्ची बगर डुबेको छ, बाढीले कठै मेलम्ची बगर डुबेको छ, त्यो बजार बस्ती सारा घर डुबेको छ। अझै एउटा, बजारमा बाढी आयो तलाउ छ आँखाभरि, बजारमा बाढी आयो तलाउ छ आँखाभरि, घर जिमी डुब्यो नपुरिने घाउ छ आँखाभरि, घर जिमी डुब्यो सारा नपुरिने घाउ छ आँखाभरि, बजारमा बाढी पस्यो तलाउ छ आँखाभरि, प्रलय भयो सारा आकाशबाट बसेपछि, प्रलय भयो सारा आकाशबाट बसेपछि, बाढीले डुबेको मेलम्ची गाउँ छ आँखाभरि, बाढीले डुबेको कठै मेलम्ची गाउँ छ आँखाभरि, बजारमा बाढी पस्यो तलाउ छ आँखाभरि। आहा, कति मिठो, कति चोटिलो, कति मार्मिक मुक्तकहरू यहाँले पस्किनु भयो। त्यसैले भनेको होला, जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछ कवि, कवि हृदय त्यहाँ दुखेको घाउमा मलम भन्न पुगेको छ। त्यसैले स्रष्टा समाजको दर्पण पनि भन्ने गरिन्छ। आदरणीय श्रोता मित्र, अझै पनि धेरै मिठा मिठा चोटिला श्रृङ्गारिक मुक्तक, गजल, कविताहरू सुन्न मन नै थियो, तर के गर्नु, समयले हामीलाई पाबन्दी लगाइसकेको छ। त्यसैले हामी नचाहेरै पनि यहाँहरूबाट छुट्टिनै पर्छ। त्यसैले जाँदा जाँदै अन्तमा स्रष्टाले भन्नै पर्ने कुरा केही छुटेका छन् कि? मलाई यो एउटा सुनौलो अवसर दिनुभयो र यो क्यापिटल एफएममा एउटा मफसलको मान्छेलाई पनि एउटा साक्षात् एउटा आफ्नो चाहिँ शब्द रचनाहरू, शब्द चित्रहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा क्यापिटल एफएमप्रति र कार्यक्रम सञ्चालिका दिदीप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र पक्कै पनि साहित्य समाजप्रति केन्द्रित भएर जनमुखी साहित्य लेखिनुपर्छ र पढ्नुपर्छ। पठन संस्कृतिको अभाव छ। जबसम्म एउटा पठन संस्कृति टोलमा एउटा बुक कर्नरहरू, लाइब्रेरीहरूको विकास गर्ने र पठन रिडिङ कल्चरको विकास गर्दैनौँ, तबसम्म न साहित्यको विकास गर्न सकिन्छ, न चाहिँ सभ्यताको विकास गर्न सकिन्छ। त्यसैले पठन संस्कृतिको विकास गरौँ र शून्य संस्कृतिको पनि विकास बढाउँ भन्न चाहन्छु। हस्, मिठा मिठा गफ, मिठा मिठा कविता, गीत, गजलका साथमा यहाँ प्रस्तुत हुनुभयो। हाम्रो एफएमसम्म आएर आफ्ना अमूल्य समय दिनुभयो। यहाँलाई हार्दिक हार्दिक धन्यवादका साथ बिदा दिन्छु। हस्त, नमस्कार। नमस्कार, मेरो तर्फबाट पनि हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार हजुर। आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्ता पुनः भेट हुने बाचाका साथ बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हवस् त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी
क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा। कार्यक्रम सिर्जनाको डबली।